जय होस् हौवा। हौवा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्रबन्धुजीहरूमा नमस्कार तथा हार्दिक स्वागत नमन गर्दै जय होस्। आज हामीले आध्यात्मिक प्रवचनको भाग 2 मा हामी प्रवेश गरेका छौं। आज विषय वस्तु छ ज्ञान के हो। त मित्रबन्धुजीहरू, ज्ञान के हो भने ज्ञान एउटा एक प्रकारले एउटा शब्दमा मुक्ति र हामीलाई यो अर्को तरिकाले हामीलाई परिभाषित गर्ने भने यो मानव तथा प्राणीको आधारभूत आवश्यकता ज्ञान। प्राणी मात्रै नभएर मानिसको लागि मात्र भन्ने भने मुक्तिको मार्गदर्शनको ज्ञान। ज्ञान भनेको यस्तो वस्तु हो, आज हामीले के बुझ्यौं के जान्यौं यो तपाईँ हाम्रो समसामयिक समाजमै भएको घटना परिवेशलाई मैले सङ्कलन गरेर तपाईहरु समक्ष म आएको छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँले अनौठो नौलो विषय यहाँ छैन। ज्ञान के हो, मुक्ति केले भइन्छ, मुक्ति बुझाइले हुन्छ। त्यसै भएको कारणले गर्दा ज्ञान प्राप्त गर्न साथ मुक्ति भइन्छ। यो मानिसहरूलाई सांसारिक जीवनभन्दा यो मुक्तको जीवन फरक हुन्छ। त्यसो भएको कारणले सांसारिक जीवनभन्दा मुक्तिको जीवन मानिसले जति मुक्ति पाउन हामीले खोज्दा सांसारिक जीवनबाट मुक्त भइँदैन। यो विचार भावनाबाट जोडिने विषय हो। ज्ञान प्राप्ति गर्नलाई हामीले साधना गर्नुपर्छ। मानिसको जीवनमा मुक्ति र दुःख यो दुईटा विषय हुन्छ। मुक्तिको विषयमा मैले भने र अब दुःखको विषयमा। दुःख मानिसलाई दिनदिनै किन बढिरहन्छ, मानिसलाई दुःख दिनदिनै किन भइरहन्छ, हामी दुःखको स्रोत के हो भनेर हामीले पहिला बुझ्ने हो। हाम्रो दुःखको स्रोत नै अज्ञानता हो। अज्ञानता भएको कारणले गर्दाखेरि हामी बढी इच्छा र चाहना गर्छौँ। अज्ञानताका कारणले इच्छा र चाहना बढी भइसकेपछि हामीले उपभोग गर्ने वस्तुहरू सम्पूर्ण प्राप्त हुँदैन। सम्पूर्ण प्राप्त नभएपछि हामीलाई दुःखको महसुस हुँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि ज्ञान, मुक्ति, दुःख, अज्ञानता आज यसै सेरोफेरोमा तपाईँ हामीले जुन समसामयिक घटनालाई आधारित बनाएर मैले तपाईहरुसँग प्रस्तुत गर्दैछु। जब मान्छेले इच्छा र चाहना बढिराख्दाखेरि दुःख हुन्छ। यस अर्थमा तपाईहरु यसरी बुझिदिनु, के इच्छा चाहना गर्न मिल्दैन र? इच्छा चाहना अवश्य गर्नुपर्छ, तर यसको पनि मापदण्ड छ। हामीले कति इच्छा गर्ने हो, कति चाहना गर्ने हो। हामीले जुन वस्तु प्राप्त गर्ने विषयमा चाहना राख्यौं, इच्छा राख्यौं, या त प्राप्त नगर्ने विषयमा पनि इच्छा चाहना अभिलाषा राख्यौं। त्यही भएको कारणले गर्दाखेरि सांसारिक जीवन र आध्यात्मिक जीवन
को पनि ज्ञानको भाग मुक्तिमा आएका छौँ। यही हो फरक। आध्यात्मिक जीवनमा सुखी सन्तहरूले आधारभूत आवश्यकताभन्दा बाहिर परिकल्पना गर्दैन। त्यही भएकाले उनीहरू सुखी आनन्द हुन मुक्त हुन यात्रा यसरी फरक हो। हामी सांसारिक जीवनमा जुनै वस्तु पनि जुन दृष्टिले हामी हेर्छौँ, जुन हामी दृष्टि लगाउँछौँ, त्यसै बिचमा त्यसै वस्तुलाई हामी चाहना राख्छौँ, इच्छा राख्छौँ। आज मैले कुनै पनि वस्तुमा इच्छा चाहना राखेँ, त्यो वस्तु नै मेरो लागि अभिशाप बन्नेछ, मेरो लागि दुःख बन्नेछ। र सांसारिक जीवनमा यस्तो विषय हो जब मानिसले गुमाउँदा पनि केही नहुने, प्राप्ति गर्दा पनि केही नहुने विषयवस्तुलाई विशेष गरेर हामी आज सांसारिक जीवनमा ध्यान दिएका छौँ। कुनै पनि वस्तु नहुँदा पनि त्यसले खासै प्रभाव पार्दैन अथवा शान्ति दिँदैन, र प्राप्त गर्दा पनि शान्ति दिँदैन। सांसारिक जीवनमा आज हामी यस्तै विषयवस्तुमा बढी नै हामी ललायत भएको कारणले, बढी नै यस्तो किसिमको परम्परा संस्कारभित्र हामी अल्झिएको कारणले गर्दाखेरि हामी दुखी बनेका छौँ। यो दुःख भन्ने वस्तु एउटा बुझाइ हो, विचार हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो हुँदा पनि हुन्छ, त्यो नहुँदा पनि हुन्छ। आज हामीले नभई हुँदैन भन्ने त आधारभूत आवश्यकता गाँस बाँस कपास यही मात्रै हो। सहवास नगर्दा पनि हुन्छ, प्रेम नगर्दा पनि हुन्छ, अथवा बाँच्न सकिन्न र यसको अर्थमा गर्नुपर्छ, गर्नु हुँदैन भन्ने विषय होइन। तर बाँच्नको लागि हाम्रो त्यत्रो धेरै आवश्यकता छैन। मेरा उच्च आदरणीय मित्रबन्धुज्यूहरू, किनभनेदेखि हामीले जुन वस्तु हामीले देख्छौँ त्यो वस्तुको चाहना गर्छौँ। चाहना गरिसकेपछि हामीले तुरुन्तै प्राप्त गर्न खोज्छौँ। त्यो तुरुन्तै प्राप्त नगरेपछि हामीलाई दुःख महसुस हुने विषय, दुःख हामीलाई महसुस हुने विषय हो। सुख दुःख सबै कुरा हामीले अनुभूत गर्ने विषय हो, वस्तु होइन। यो भाव हो। त्यसैले गर्दा यही भाव हामीलाई हाम्रो आधारभूत आवश्यकता होइन। हामीले यदि दुःख के हो र सुख के हो, इच्छा के हो, चाहना के हो, मानव शरीरलाई नभई नहुने आधारभूत आवश्यकता हो कि या बुझाइ हो, अन्तर्दृष्टि यहाँ बुझ्ने जरुरत छ तपाईहरुले। यदि हामीले आधारभूत आवश्यकता नै मान्ने हाम्रो प्रथा छ, इच्छा चाहनाहरूलाई, त्यही भएर तपाईहरुलाई दुःख बढिरहेको हो। यावत उदाहरणहरू त यहाँलाई धेरै नै छ। त्यसमध्येमा म आज तपाईहरुलाई एउटा उदाहरण ल्याउँछु। यसै सम्बन्धमा कुनै पनि विषयलाई हामीले विचारबाट परिकल्पनामा ल्याउँछौँ। परिकल्पना ल्याएको वस्तुलाई अरूसँग लगेर मूल्याङ्कन गर्छौँ। आज मसँग पैसा नभएर दुःख छ र अरूको गोजीमा पैसा देखेपछि मलाई दुःख रहेछ भन्ने मैले अनुभूत गरेछु। आज घर नभएर फरक पर्दैन
के फरक छ, आखिरी बाँच्न बस्ने हो भन्ने सम्मको मात्रै हाम्रो मानसिक चेतनाले सोचेको हो भने आज घर कसैले पनि अक्षित। जब जब हामीसँग अभाव हो भन्ने हामी जब बुझ्छौँ, जब इच्छा र चाहना राख्छौँ, त्यो इच्छा र चाहना प्राप्ति भएपछि अभाव हुन्छ। यही अभावलाई हामी दुःख ठान्छौँ। त्यसै भएका कारणले दुःख विचार हो, बुझाइ हो। तपाईँ हामीले दुःख नमान्नुहोस्। आज दुखित नबनौँ। किन दुखित बन्नु छ र? विचार परिवर्तन भइगयो। दुःख मान्नु दुःखै आउँदैन, विचार परिवर्तन भइसकेको छ। आज घर नभएर के फरक छ? अथवा श्रीमती नभएर के फरक छ? सम्पत्ति नभएर के फरक छ? हामी त जहिले पनि फरकता यसरी हेर्छौँ। अरूको के छ भनेर जब हामी हेर्छौँ, अरूको हेरेपछि अनि हामी दुखित हुन्छौँ। अरूको नहेरिन्जेलसम्म त हामीलाई पनि दुःख थिएन। अरूको श्रीमती राम्रो नदेखिन्जेलसम्म हामीलाई दुःख थिएन। अरूको बोजीमा पैसा नभइन्जेलसम्म हामी गरिब छौँ भन्ने थाहा थिएन। अरूको घर राम्रो नदेखिन्जेलसम्म हाम्रो पुरानो घरले असर गरेको थिएन। त्यो के भन्दा एक अर्कामा जब हामी मूल्याङ्कन गर्छौँ, हामी जोड्छौँ, हेर्छौँ, अनि घटी र बढी हामी जुन विषयमा हामी जब छुट्याउँछौँ त्यसपछि हामी दुखित हुन थाल्छौँ। मेरा मित्रबन्धुजीहरू, यो गलत छ। हाम्रो विचार, हाम्रो समाज, परम्परा, संस्कार हाम्रो गलत छ। यसो भन्दैमा यहाँहरूले गलत अर्थ नलगाइदिनुहोस्। किन भन्दाखेरि आज सांसारिक जीवनमा मानले, सम्मानले, प्रतिष्ठाले, इज्जतले, धनले कहीँ पनि शान्ति पाएको छैन, कहीँ पनि सुखी भएको देखिँदैन। आज बिहे नगर्ने मेरा भाइ बहिनीहरू अद्भुत प्रेम गरिराख्नु भएको छ। उहाँहरू आक्रान्त हुनुभएको छ, पीडित हुनुभएको छ। अब मान्नुहोस्, बिहे गर्नेहरू यदाकदा उहाँहरू पनि अद्भुत आक्रान्त भइराख्नु भएको छ। बिहे नगर्न शान्ति हो कि गर्न शान्ति हो? के हो? दार्शनिक सिकरातले एक दिन एकजना युवाले सोधे, बिहे के हो भनेर। यसै सन्दर्भमा भन्यो, यो बिहे पिजडा हो। पिजडामा छिरेकाहरू निस्कन आतुर छ र कोही पस्न आतुर छ। कसरी बुझ्छ? आफू मिलाएर बुझ भनेर भनेछ। यो यस्तो चिज हो, हुँदा पनि शान्ति छैन, नहुँदा पनि शान्ति छैन। यस्तो वस्तुहरूमा आज हामी दुखी भइरहेको छौँ मित्रबन्धुजीहरू। त्यसो भएको कारणले गर्दाखेरि हामी आजदेखि आनन्दको जीवन, शान्तिको यात्रा सुरुवात गर्नुपर्छ। यदि यो शान्तिको यात्रा, आनन्दको जीवन यात्रा गर्ने ज्ञान भयो भने जीवन कहिले पनि हामी मुक्त हुँदैनौँ र जीवनमा कहिले पनि शान्ति पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले ज्ञान के हो भन्ने विषयमा आएका छौँ। ज्ञान मुक्ति दिने एउटा मार्गदर्शन हो। त्यसैले गर्दा ज्ञान भनेको अनुभव र अभ्यासले ज्ञान प्राप्त हुन्छ। ज्ञान पढ्ने विषय होइन, ज्ञान
माग्ने विषय होइन, ज्ञान दिने विषय होइन, ज्ञान बुझ्ने विषय। त्यसो भएको कारणले हामीले बुझ्नुपर्छ। यदि हामी धेरै धेरै ठुला ठुला पुस्तकहरू पढेका छौँ, ती सबै बुझेकै हुँदैन। त्यसो भएको कारणले हामी जति पढ्दै जान्छौँ त्यति हामी अहङ्कार भन्दै जान्छौँ। पढाइको हामी अहङ्कार गर्छौँ, धनको हामी अहङ्कार गर्छौँ, रूपको अहङ्कार गर्छौँ, सिपको अहङ्कार गर्छौँ। जीवन त्यही भएको कारणले गर्दाखेरि तपाईँ संयमित भएर, धैर्यता भएर तपाईँहरूले जहिले पनि ज्ञानको खोजी गर्नुपर्छ, मुक्तको खोजी गर्नुपर्छ। जब जब हामी मुक्तको खोजी गर्दैनौँ, ज्ञानको खोजी गर्दैनौँ, तब तब हामीलाई दुःख हुनेछ। दुःख भनेको अज्ञानता हो। यो अज्ञानता ल्याउने र दुःख ल्याउने स्रोत नै इच्छा र चाहना हो। हामीले इच्छा र चाहनालाई नियन्त्रण मात्रै गर्नुहोस्, नियन्त्रण मात्रै गरौँ, 90% दुःख आफै हल भएर जानेछ। बढी इच्छा र चाहना जब हामी असीमित राख्छौँ, त्यसै भएर हामीलाई दुःख अनुभूत हुँदै जान्छ। तैपनि यसको बिचमा के छ भने दुःख 90% हल हुन्छ यदि हामीले यही विषयवस्तु, जुन इच्छा चाहनाको विषयवस्तु प्राप्त गरे पनि हामी सन्तुष्टि जीवनमा हुँदैनौँ। यो कुरा पनि यहाँलाई स्मरण गरौँ। आज खरबौँ कमाउनेहरूको इतिहास पनि हेरेका छौँ। आज त्यो मध्येमा तपाईँलाई आज जेफ स्टिफ भन्ने एकजना महान विश्वविख्यात नै ख्यातिप्राप्त व्यक्तित्व, एप्पल आइफोन कम्पनीको मालिक, उहाँ एक दिन, दुई दिन गर्दै गर्दै गरिब मान्छे खरबौँ कमाएर धनाढ्य बन्न सफल भयो र ऊ बिरामी हो। बिरामीको अवस्थामा हस्पिटलाइज क्यान्सर, र ऊ क्यान्सरसँग लडिरहेको थियो। अरू पत्रकार मित्रहरूले गएर जेफ स्टिफलाई प्रश्न गर्नुभएछ, जेफ स्टिफ, तपाईँ त एउटा एकदम साधारण व्यक्ति थियो, आज तपाईँ संसारका खरबौँपति बन्नुभएको छ, खुसी हुनुहुन्छ भनेर जेफ स्टिफले सोध्दा जेफ स्टिफले संसारको म दुखी मध्येका पनि निकै दुखी मान्छे हो। कारण यो हो, मैले धन सम्पत्ति पैसा भन्दा मेरो परिवारलाई पनि समय दिन सकिनँ, सँगसँगै मेरो पनि स्वास्थ्य गुमाएछु। अब भन्नुहोस्, मेरो यो खरबौँ डरले मेरो स्वास्थ्य किन्न पाउँदिनँ। त्यसो भएको कारणले म दुखी छु। यस अर्थमा सन्देश हामीले के बुझ्नुपर्छ भन्दाखेरि, आखिरी हरेक मान्छेहरूले हरेक वस्तुबाट खुसी, सुखी, शान्ति प्राप्त नहुँदो रहेछ भन्ने हामीले सन्देश बुझ्नुपर्छ। त्यसै भएको कारणले गर्दाखेरि ज्ञान यदि
मुक्ति हो भने मुक्तिको पछाडि धेरै विषयवस्तुहरू जोडिएर मुक्ति हुने विषय हो। त्यसैले हामीले ज्ञान आवश्यक छ। ज्ञान यस्तो प्रकारको वस्तु हो। आज मैले यता कता सुनेको अनुभूत गरेको विषय ज्ञानको विषयमा मैले एउटा छोटो कहानी म सुनाउँछु। मती एक प्रकारको सजीव किरा हो। उसँग चेतना हुन्छ। त्यो चेतना भएको कारणले ऊ अत्यन्तै गहिराइमा पानीको सतहमा बस्छ। जलचर प्राणीहरूबाट ऊ आफ्नो प्रतिरक्षा सुरक्षाको लागि ऊ गहिराइमा बस्छ। त्यसो भएको कारणले गर्दाखेरि मानिसहरूले मती खोज्न जाँदाखेरि लाखौँ मान्छेहरू मती खोज्न जाँदा सयौँ मात्रै सफल हुन्थे भन्ने कुरा हामीले सुनेका छौँ। ज्ञान खोज्दा पनि ज्ञान अझ मतीभन्दा धेरै गुणा गहिराइमा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ज्ञान करोडौँ मान्छेले खोज्दाखेरि एक दुईजना मुक्त पुरुषहरू मात्रै मुक्ति हुन्छ, ज्ञान प्राप्ति गर्छ भनेर मैले बुझेको छु। सारा दुःखको मुक्ति दिने यात्रा नै ज्ञान हो। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले ज्ञानको विषयमा यत्र तत्र उदाहरणहरू त धेरै छ। ज्ञान भनेको मुक्ति हो। मुक्ति भनेको बुझ्नु हो। जब मान्छेले कुनै पनि वस्तुलाई थाहा नपाउनु नबुझ्ने समस्या हो। त्यो विषयवस्तु त्यसको वास्तविकता जुन दिन हामी बुझ्छौँ त्यो दिन हामी मुक्त हुन्छौँ। त्यसै भएको कारणले गर्दाखेरि आज मान्छेहरूलाई साँच्चीकै भन्यो भने यो धरतीमा यो समाजमा अनावश्यक वस्तुमा हामीले विचार चाहना इच्छा बढी नै हामी राखेका कारणले तपाईँ हाम्रो यो परिस्थिति आएको छ। आज संसारमा यही कारणले धर्मयुद्ध भएका छ, राजनीतिक युद्धहरू भएका छ, समाजमा विखण्डन भएको छ, विचलन भएका छ, जातीय विभेद भएका छ। तपाईँ हाम्रो अहिले उदाहरण रुकुम जिल्लाको घटना यही अज्ञानताको कारण। आखिर मान्छे त के थियो र? सृष्टिकालमा मान्छे नै थियो। जात कहाँ थियो र? दर्जा कहाँ थियो र? पद कहाँ थियो र? प्रतिष्ठा कहाँ थियो? के थियो भन्ने तपाईँले इतिहास त मभन्दा बढी यहाँले नै अध्ययन गर्नुभएको छ। आज जातीय हिंसा अमेरिकामा खरबौँ डलर विध्वंस भएको छ, ध्वस्त भएको छ। मान्छेहरूको विचलन छ, आक्रान्त छ। हेर्नुहोस् त, यो के हो? यो अज्ञानता, यो ज्ञानको विपरीत हो। यदि उहाँहरूलाई आज रङ्गभेदको रूपमा उहाँले आज झगडा गरिराख्नु भएको छ, गृहयुद्ध भइरहेको छ। यो पनि अज्ञानताको पछि। आज जातीय विभेद किन गर्न छ र? आज कसैले कित्ताबन्दी घेराबन्दी बनाउनु किन छ र? आखिर जीवन त के हो र? एक दिन त हामी खाली हात जानेछौँ। हामीले प्राप्त गर्ने वस्तु छोडेरै जानेछ। त्यसै भएका कारणले यदि यो संसारमा ज्ञान
खोजी ज्ञान प्राप्ति भएको भए आज यत्रो जुन व्यक्तित्वहरूले भोगेको पीडा दुःख कष्ट कमसेकम हुँदैन। आज हरेक कुरामा विभेद छ, धर्ममा विभेद छ, राजनीतिकमा विभेद छ, जातमा विभेद छ, नभएर ओल्लो वर्ग र पल्लो वर्ग देशको सिमानामा विभेद छ। अरे कहाँ विभेद छैन, कहाँ युद्ध छैन, कहाँ झगडा छैन। यसको मूल स्रोत अज्ञानता। त्यही भएको कारणले तपाईँ हामीले विचार, इच्छा, चाहनालाई यसरी पनि हेर्नुपर्छ, वस्तुगत विज्ञान सम्बन्ध पनि हेर्नुपर्छ। न्युटनको सिद्धान्त को विषयमा अलिकति तपाईहरुलाई जान्नु भएको विषयलाई म प्रश्न पार्न चाहन्छु। मेरो आफ्नो बुझाइलाई म यहाँहरुप्रति दर्शाउन चाहन्छु। सेन्टर पोइन्ट अफ ग्रेभिटी फोर्स, गुरुत्व आकर्षण बल, जति घनत्व बढी हुन्छ त्यति बढी गुरुत्व बल बढी हुन्छ। त्यसो भएको हुनाले कुनै वस्तुहरू पृथ्वीबाट फ्याँकेको वस्तुहरू पृथ्वीमा फर्किन्छ। यो सिद्धान्तलाई सबैले हामीले स्वीकारेका छौँ। यसैमा म थोरै भूमिका जोड्छु। प्लेन उड्छ, प्लेन उडेको छ, त्यो वस्तु हो। त्यो भुइँमा किन झर्दैन? यो पनि भुइँमा झर्नु पर्थ्यो नि, तर त्यसमा पनि एउटा सिस्टम रहेछ, एरोडाइनामिक सिस्टम। विज्ञान भनेको एरोडाइनामिक सिस्टम हो। जीवन र जगतलाई बुझ्ने पदयात्रा हो। जीवन र जगतलाई यसले ज्ञान दिन्छ, यसले चलायमान अवस्था गराउँछ र यसले सञ्चालन गरेको हुन्छ ज्ञान। यही विषयमा हामी समाजलाई उच्च चेतना ज्ञानले एरोडाइनामिकल सिस्टममा लान महत्त्वपूर्ण विषयहरू। यस सँगसँगै न्युटनको तेस्रो चालले के भन्छ भने एभ्री एक्सन इक्वल टु अपोजिट रिएक्सन। हामीले जे गरेका हुन्छौँ त्यसको परिणाम पनि त्यत्तिकै उसले पनि असर गरेको हुन्छ। त्यसो भएको कारणले हामीले के काम गर्दैछौँ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, के ठिक हो, के बेठिक हो छुट्याउनलाई ज्ञान चाहिन्छ। यदि हामीले समाजलाई सन्तुलन गर्नको लागि यदि प्लेनमा एरोडाइनामिक फिट गरेर उस सेन्टर पोइन्ट ग्रेभिटी फोर्सलाई उसले आफ्नो वेभ तरङ्गमा ल्याएर आफ्नो सिस्टममा जसरी लगेको छ, आज संसारमा यही भइरहेको छ। सबैले प्लेन उडाउन खोजेकै हो, सबैले फाइटर उडाउन खोजेको हो, तर एरोडाइनामिक फिट भएन चेतना। त्यही
भएको कारणले गर्दाखेरि हामीले आज एरोडाइनामिक समाजमा फिट हुनुपर्छ। तब मात्रै रङ्गभेद, जातीय भेद, धर्मयुद्ध, राजनीतिक युद्ध, विभिन्न कुराहरू अन्त्य हुँदै जान्छ। मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हामी यसै सिलसिलामा आज हामीले जुन 3टा तहको विषयमा आएका छौँ। ज्ञान मुक्ति हो, अज्ञान बन्धन हो, दुःख हो र अब बीचमा विज्ञान। यदि ज्ञान मान्छेको आधारभूत आवश्यकता नहुने वस्तु ज्ञान हो। प्राणीहरूमा ज्ञानको आवश्यक छ र अब यस बीचमा प्राणीहरूलाई विज्ञानको आवश्यक छैन। मानिसहरूको अपरिहार्य वस्तु विज्ञान होइन, ज्ञान चाहिँ हो। किनभने विज्ञान बिना पनि मान्छे बाँच्न सकिन्छ, ज्ञान बिना बाँच्न सकिँदैन। त्यसैले ज्ञानको स्रोत के हो बुझ्नु हो। विज्ञानको स्रोत के हो? सुविधा हो। विज्ञानले सुविधा दिन्छ, सुख दिँदैन। ज्ञानले सुख दिन्छ, सुविधा दिँदैन। फरक यहाँ छ। किनभने विज्ञान प्रविधि हो। प्रविधिले हामीलाई सुविधा दिन्छ, सुख दिँदैन। यदि हामीले यसैलाई यसरी भन्न सक्छौँ, तपाईँ हाम्रो गाडी सवारी साधनले चाँडो स्थानान्तर गर्न सहयोग गर्छ, सुविधा हो। सुख यस कारण दिँदैन, पेट्रोल हाल्नै पर्छ, इन्जिन बनाउनै पर्छ, हरेक त्यहाँको वस्तुगत प्राविधिक चुस्तको दुरुस्त हुनुपर्छ। यो त के छ भने चलायमान अवस्था हुँदाखेरि यो त के हुन्छ भने विलासिताको साधनको रूपमा स्थापित भएको वस्तु हो। त्यसैले गर्दा मान्छेलाई सुविधा दिन्छ, सुख दिँदैन। हामीले खोजेको मुक्त हो, ज्ञान हो। त्यसो भएको कारणले तपाईँ हामीले जीवनमा ज्ञान कसरी प्राप्त गर्ने भन्ने विषयमा, ज्ञान अनुभूत गर्ने विषय हो, बुझ्ने विषय हो र यसलाई साधनाद्वारा प्राप्त गर्न सकिन्छ। हामीलाई कुनै पनि विषयले दुःख दिएको हुँदैन, हामीले दुःख महसुस गरेको मात्रै हो। किनभने ऋषि महाऋषिहरू 20औं वर्ष एउटै स्थानमा आनन्द बसेको हुन्छ। किन बसे तिनीहरू 20औं वर्ष एकै ठाउँ आनन्द भन्दाखेरि उनीहरूले धेरै इच्छा राखेन, धेरै आकाङ्क्षा र चाहना राखेन। उनीहरू आधारभूत आवश्यकता मात्रै बाँचे। यस अर्थमा तपाईँ हामीले यसरी पनि बुझ्नुपर्छ, आधारभूत आवश्यकताभन्दा बढी यसको सन्देश के हो? आधारभूत आवश्यकताभन्दा बढी तपाईँ हामीले विचार गर्नु हुँदैन। यदि आधारभूत आवश्यकताभन्दा बढी हामीले विचार गऱ्यौँ, बढी इच्छा राखेपछि तपाईँहरूलाई दुःख पर्दै आएको हो। तैपनि महान दार्शनिक अथवा तपस्वी लाओ त्सुले त यसो पनि भनेको छ, सबै कुरा अस्थायी हो,
परिवर्तनशील छ। आफै हुने वस्तुलाई पनि हामी मेहनत गरिरहेका छौँ, त्यही भएर पनि दुःख भयो। दुःख पनि आउँछ, दुःख पनि जान्छ, सुख पनि आउँछ, सुख पनि जान्छ। आफै त्यो परिवर्तन हुने विषयवस्तुले किन दुःख गर्छौ, नगर दुःख भन्ने खालको पनि सन्देश लाओत्सुले दिएको हामी बुझेका छौँ। त्यही भएको कारणले दुःख पनि केही होइन, सुख पनि केही होइन, यो बुझाइ मात्रै हो मित्र भतिजाहरू। त्यही भएको कारणले अब हामीले बुझ्ने के हो, बुझ्ने ज्ञान हो। ज्ञान के हो? मुक्ति हो। दुःख के हो? अज्ञानता हो। अज्ञानता के हो? अनावश्यक इच्छा र चाहना हो। जय होस्। हौवा टेलिभिजन, अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा चाहनाहरू मित्र बन्धुजीहरू, पुनः फेरि पनि यस्तै एपिसोड भाग लिएर आउँछौँ। यहाँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। खुलेरै तपाईँहरूले कुनै विवादित शब्दहरू, विवादित वाक्यांश छ भने अथवा कसैलाई यो मेरो शब्द वाक्य प्रवचनले यहाँलाई अप्ठ्यारो महसुस भएप्रति म क्षमा याचना चाहन्छु। र यसै हौवा अनलाइन टेलिभिजनका हाम्रा प्रस्तुता जीवनजित राईज्यूलाई पनि म बढी धन्यवाद र हार्दिक आभार प्रकट गर्दछु। जय होस्।